अच्छा मालूम भी है ये लाग्छ एउटो बाटो भगवानले लगाइदिनु होला त नि के गरौँ त गुल्मीकी जमुना दिदी भुटोलमा तडपिँदै यही रोगका कारण जाडो महिनामै छोराछोरीलाई छोडेर जानी त होला नि भन्दै बलिन धारा आँसु चुहाउँदै टाइम टेबलले डायलिसिस गर्न पाए पाए यसो यसो अलिअलि खान फलफुलहरू खान पाए पार पाँचु कि बहिनी जस्तो पनि लाग्छ घरिघरिमा घरिघरिमा अब जान्छु होला म बाँच्दिनँ होला मेरा छोरछोरीलाई छोडेर बहिनी जस्तो लाग्छ जिन्दगीमा कहिले पनि सुख भन्ने महसुस नगरेकी दिदी लाउ लाउ खाउ खाउ भन्ने उमेरमा मृगौलाकै कारण बुटोलमा लडीबडी खेल्दै दिन कटाइरहेकी छन् भगवान रूपी दर्शकहरू तपाईँहरूले नै लाखौँको जीवन बचाइदिनु भएको छ आज यो दिदीको पनि ज्यान बचाइदिनुहुन्छ भन्ने ठुलो आशा छ दर्शकहरू कहाँ र कुन ठाउँदेखि यो भिडियो हेरिराख्नु भएको छ जानकारी सहित कमेन्ट गर्दै यो भिडियो सेयर गरेर लाखौँ दर्शक माझ पुर्याइदिनु होला दर्शकबिन नमस्कार म महेन्द्र कौशल आज म रूपन्देही जिल्लाको बुटोलको सुक्खा नगर भन्ने स्थानमा आएको छु मेरो छेउमा एकजना दिदी हुनुहुन्छ धेरै रुनुहुन्छ म त यो चिसो महिनामा मर्छु कि भनेर हामीलाई भनिराख्नुहुन्छ दिदी हामी छौँ हामीले बचाउँछौँ भनेर थोरै सान्त्वना दिँदै हामीले यो भिडियो बनाउने कोसिस गरिरहेका छौँ दर्शकबिन कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया जानकारी सहितको कमेन्ट र थोरै जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु हामी दिदीसँग दुःख सुख साट्ने प्रयास गरेका छौँ दर्शकबिन लागौँ यो भिडियोतर्फ नमस्कार दिदी नमस्ते सर तपाईँको नाम मेरो नाम जमुना बिगा हो जमुना बिगा तपाईँको घर खास कहाँ हो मेरो घर गुल्मी बलेटक्सार यहाँ मेरो दुवै मृगौला फेल छ यसो दुई चार वर्ष भए पनि डायलिसिस गरेर भए नि बाँच्छु कि मेरो छोरछोरीले देख्छन् मम्मी भन्न पाउँछन् कि भनेर आइदिए कति वर्ष भयो यस्तो रोग लागेको दुई वर्ष भयो दुई वर्ष पुग्यो है हजुर को को हुनुहुन्छ घरमा घरमा बाबु एउटा सानो बाबु छ तर आमा मात्रै हुनुहुन्छ 71 वर्ष कि आमा तपाईँको आफ्नै आमा सासू आमा हुनुहुन्छ मेरो आमा त हुनुहुन्न म 8-9 वर्षकै हुँदाखेरि माटोले चापिएर बित्नु भएको मेरो आमा हुनुहुन्न आमा फेरि उहीँ बलरक्षार हुनुहुन्छ एक्लै बाबु छ मेरो सानो छोरो आमा र सानो छोरो हुनुहुन्छ कतिजना छोराछोरी छन् तपाईँको मेरो चारवटा छन् दुईटी छोरी दुईवटा छोरा छन् दुईटी छोरीको त बरु यताउति लाहन् बिहादान भन्नाले नि अब त्यत्तिकै दिएको मात्रै हो बरु केही दिन सकिनँ म यस्तो भएँ छोराहरू दुइटा सानो सानो छन् पहिले छोरा जन्मी भए त मलाई फेरिदिन्थे होला कहीँ न कहीँबाट छोरीहरू हुन् पहिलाका हुन् छोराहरू पछिका हुन् सानो सानो छन् धेरै दुःख लाग्छ होला है यस्तो हुँदाखेरि सर मलाई त कति दुःख लाग्छ मैले कस्तो गरौँला कस्तो गरेर बसौँला मेरो छोरछोरीलाई मैले कस्तो गरौँला मेरो घर परिवार मैले कस्तो गरेर बसौँला भन्ने मेरो कत्रो ठुलो आश थियो सर मेरो आश भन्ने सबै चकनाचुर भयो भगवान्ले मलाई किन यस्तो गरेर पनि किन जन्म दिनुभयो होला मलाई यस्तो गरेर जन्म दिनुभन्दा बरु मलाई सेनीमा भगवान्ले लिएर गएको भए हुन्थ्यो मलाई यस्तो अहिले आएर मैले सानोमा पनि त्यस्तै दुःख पाएँ सर आमा बित्नुभयो सानैमा 8-9 वर्षमा बित्नुभयो हामी चार बहिनी थियौँ हामीले साह्रै दुःख पाएर हुर्केका हामी चार बहिनी एकदम दुःख पाएर हुर्केका
बिहा भयो 14 वर्षमा बिहा भयो बिहा भइसकेपछि पनि मलाई सुख खासी भएन ससुरा हुनुहुन्थेन मैले मेलो पात अर्काको ढुङ्गा पात कोदालो कुटो गरेर मैले जीविका तारेकी थिएँ मेरा छोराछोरीलाई हुर्काएकी थिएँ अब त छोराछोरी यसो हुर्किए कि आदर भर्सका भए भनेर यसो सन्तुष्टि हुने बेला मलाई यस्तो रोग लगाइदियो मैले के गरौँ मलाई त यस्तो भएर मात्न भन्दा भगवान्ले पहिल्यै लगो भयो हुन्थ्यो सेनैमा दुःख लागेर आउँछ मैले कति चाहना थिएँ मेरा कति धेरै चाहना थिएँ मैले कस्तो गरौँला मेरा छोराछोरीलाई मैले कसरी घर बनाएर बसौँला भनेर मेरो इच्छा कति ठुलो थियो मेरो इच्छा सबै चकनाचुर भयो सर म कहिले गल्लीको कुकुर जस्तो भएर फालिएर बस्नु परेको छ देश विदेशबाट देख्नु हुने मन खाने दाजुभाइ दिदीबहिनीहरूले पठाइदिएर मैले खाएर बच्न परेको छ मलाई अहिले धन्न पठाइदिनुहुन्छ धन्न आत्मा सफा गरेर पठाइदिनुहुन्छ मलाई सहयोग र मैले औषधि खाएर बाँचिसु यतिर सम्मलाई नभए मेरो दिदीभाइ दिदीबहिनी दाजुभाइहरूले नपठाइदिएको भए त म आजसम्म त माटो पल्टन्थेँ सर छोराछोरीले के भन्नुहुन्छ दिदी छोराछोरीले त मम्मी तपाईँलाई कहिले सन्चो हुन्छ भन्छन् कहिले सन्चो भएर हामी घरै बस्ने हो मम्मी सबै भन्छन् के हस्पिटलमा चेक गर्दाखेरि कस्तो हुन्छ नि यो जब हप्ताको दुईचोटि गर्नुपर्छ कतिको तिनचोटि हो हजुर हप्ताको तिनचोटि गर्ने हो यति मोटा मोटा सुई हुन्छन् 16 इन्चीका सुई हुन्छन् लाउने हो त्यो लाएर 4 घन्टा यहीँ राख्ने हो आधी परान जान्छ एकदम दुःख हुन्छ कहिले कहिले त बेसरी गाह्रो हुन्छ अस्ति दसैँमा यसो छोराछोरीको मुख त यसो हेर्छु बुढी भएकी आमाको मुख हेर्छु भन्दै गएँ जाँदाखेरि पनि गएर आएर म 1 महिना भयो बिमारीको बिमारी भइछु मलाई अझै पनि सन्चो छैन भाउ मलाई यसैमा काल छ कि के छ कि भर्खरै जाने हो कि जस्तो हुन्छ रोग पनि एउटो छैन मेरो किडनी फेल 2-2 किडनी फेल मेरो छ अनि थाइराइड मैलाइ छ मुटुको रोग मैलाइ छ बिपिआई मैलाइ छ भयो तीको रोग भगवान्ले अरूलाई देख्नुभएको छैन मैलाई मात्रै खनाइदिनु भएछ भगवान्ले यस्तो रोग भएपछि फेरि के अरे बाँच्न सकिन्छ र सर एउटा रोग भए पनि त यो शरीरले अलिअलि खान्न सक्ने थियो यत्र 5-6 रोग छन् शरीरमा म 41 कि म 41 उमेरमा यस्तो रोग लाग्यो है हजुर लायो के गरौँ रोगले भहरको भनिरहन्छ सत्तुर मनेको रोग होइन सर के गरौँ अनि खर्च म्यानेज कसरी गर्नुभएको छ खर्चहरू त धेरै हुन्छ होला खर्च त हुन्छ त्यही हो यसो यताउतिबाट दिदीबहिनीहरूले दाजुभाइहरूले दिन्छन् कहिले यताउतिबाट आउँछ कोही भेट्न आएकाले दिन्छन् त्यसै गरेर गुजारा गरे हाम विदेशतिरबाट दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो भने त्यही त्यसैले गर्ने भेट्न आएकाले दिनुहुन्छ 2-4 त्यसैले गर्ने नभए दिदीबहिनीहरूले मेरा आफन्त नातेदारहरूले दिनुहुन्छ अब भएन भनेपछि अब के गर्ने दिनुहुन्छ त्यसैले निर्वाह गुजारा गरेर बस्यो मलाई यो उमेरमा यस्तो रोग लाग्छ लाग्ला भनेर कहिले सोच्नु भएको थियो सोचेको थिइनँ मैले त यस्तो भएर बसौँ ल भनेर मैले सोचेकी जो थिइनँ मलाई अहिले यस्तो भएर बस्नु पर्यो मैले कहिले पनि मैले सपनामा पनि मैले यस्तो होला भनेर भनेकी थिइनँ कति ठुला ठुला सपना देख्नु भएको थियो होला है दिदी
कति ठुला त देखिथे मन त कति ठुला कस्तो गरेर बसमला भनि थिए अब त मेरा सुखका दिन आइ कि भन्ने बेलामा अहिले मलाई यस्तो भयो आठ नौ वर्ष आडा मैले कति दुःख पाएर म हुर्की गेम कति दुःख पाएर बाँची गेम अहिले अब त मेरा छोरछोरी आठ दस वर्षका भए अझै दस पन्ध्र दस वर्ष बाह्र वर्ष जतिमा त मलाई पनि यसो सहयोग दिने होला नि मेरा छोराछोरी भनेर सोचेकी थिएँ बाघ बुने त्यस्तै हुनुहुन्थ्यो बिरामी बिरामी जस्तो बिचरा उहाँले पनि कमाउन त्यति टाढा जान सक्नु भएन त्यही दिल्लीतिर गरेर यसो अलिअलि अलिअलि गरेर छोरछोरा बुढाबुढी मिलेर पालेका थियौँ हुर्काएका थियौँ अहिले यस्तो आएर अहिले यस्तो हुन पर्यो मलाई हिँड्नमा सक्दिनँ सर म ऐडालिसिस जाँदाखेरि पनि अटोमा गएकी अटो बोलाएर अटोमा गएँ अटोमा आएँ हिँड्न पनि सकि छैन टोइलेट जाँदा पनि डोराएर लिएर जानुहुन्छ घरमा बुढी आमा हुनुहुन्छ सासु आमा हामी घरमा पनि पुगेका थियौँ तपाईँलाई पक्कै पनि थाहा छ सहयोग पनि गरेका थियौँ हजुरलाई पनि करिब 50-60 हजार जति कति सहयोग पनि गरिसकेका छौँ होइन र आज आमाले हिजो आज फोन गर्दाखेरि के भन्नुहुन्छ नि आमाले के भन्नु र बिचरा के गरी खाने हो यहाँ पनि खर्च छैन तिमीहरूलाई पनि छैन के गरी बाँच्ने हो हामी हामीले यो ज्यादै दुःख पाइयो भन्नुहुन्छ रुनुहुन्छ मलाई तँलाई त्यस्तो हुनभन्दा त बरु मलाई भइदिएको भए हुन्थ्यो म मर्ने थिएँ बरु मेरो बेला भएको मलाई रोग लगाइदिएको भए हुन्थ्यो भनेर भन्नुहुन्छ रुनुहुन्छ अरू त किन हुनु हजुरहरूले सहयोग नगरेको भए त म त यो धरतीमा रहने चान्सै थिएन म त गइसक्ने थिएँ धेरै मात्र रहने थिइनँ धरतीमा अरू जस्तो रोग भएको भए अहिलेसम्म उपचार गरेर सन्चो हुन्थ्यो होला होइन सधैँभरि डायलिसिस गरेर बस्नुपर्ने यो रोग त कसैलाई पनि नलागोस् सर यस्तो रोग त आफू खाने शत्रुलाई पनि नलागोस् भन्छु मैले त खालि पैसाको खोलो पैसाको खोलो पैसाको खोलो बगाउन पर्दो रहेछ होस् कि नहोस् मान्छेलाई खाना छैन साँझ बिहान अब पैसा उपचारको लागि जहाँबाट भानी टकार्न परो जोसित रोएर भानी मागेर टकार्न परो यस्तो दुःख रहेछ यो रोग त कसैलाई नलागोस् हजुरलाई लागेको रोग जसले सरकारले सबै फ्री गरिदिएको छ भन्छन् हजुरलाई कसरी पैसा लाग्यो फ्री छैन डायलिसिस मात्रै फ्री छ अरू केही पनि छैन औषधि किन्न पर्छ ब्लड किन्न पर्छ अरू तिनी चेक गरेका अरू ब्लड चेक गरेका पनि पैसा लाग्छ तिन महिना जाँच गरेको पनि पैसा लाग्छ फ्री केही पनि छैन त्यति डायलिसिस मात्रै फ्री हो अहिले पनि अप्ठ्यारो भर्खर डायलिसिस गरेर आइकिम सास फेर्न गाह्रो भइरहन्छ हात खुट्टा सबै शून्य छन् यसो औषधि खान पाए राम्रोसित टाइम टेबलले औषधि खान पाए पार टाइम टेबलले डायलिसिस गर्न पाए पार यसो यसो अलिअलि खाना फलफुलहरू खान पाए पार बाँच्छु कि भने जस्तो पनि लाग्छ घरिघरिमा घरिघरिमा अब जान्छु होला म बाँच्दिनँ होला मेरा छोरछोरीलाई छोडेर भनी जस्तो लाग्छ हजुरको परिवारमा कोही छैन मृगौला दिने मान्छे कोही पनि हुनुहुन्न कसैको मिल्दैन अब कसैले पनि दिन्छु भन्नुभयो होइन के अरे अब बालका छोराहरूको निकाल्ने कुरो भएन सर बरु मै मरेर जान्छु अब सासुको त्यत्रो 71-72 वर्ष कि सासुको निकाल्ने कुरो भएन श्रीमान पनि त्यस्तै हुनुहुन्छ रोगी रोगी अब त्यस्ता मान्छेको के निकाल्ने निकाल्ने झन् बुढाबुढी गइयो भने छोरछोरी झन् टुरा हुन्छन् म मरे नि बाबा हुनुहुन्छ भन्न त हुन्छ नि
मरेर गयो अनि बाबा त हुनुहुन्छ मम्मी नभए नि भन्ला थर्सले उहाँको पनि निकाल्ने कुरो भएन अरूले कसैले पनि दिन्छु भन्नुभएको छैन